Galaxy News Hour live. गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा भाग लिएका मध्ये 1,23,000 उम्मेदवारले समयमा खर्च विवरण निर्वाचन आयोगमा नबुझाउँदा तोकिएको जरिवाना विवादित अवस्थामै छ। सर्वोच्च अदालतले तत्काल जरिवाना नअसुल्न भन्दै अन्तरिम आदेश नै जारी गरेको छ। उक्त आदेश नआएको भए यही फागुन मसान्तभित्र जरिवाना नतिर्ने उम्मेदवार अबका 6 वर्षसम्म कुनै पनि चुनावमा उठ्न पाउने थिएनन्। निर्वाचित पदाधिकारीको त पद मुक्त नै हुन्थ्यो। एकैपल्ट गोसवारा रूपमा उपल्लो हदको जरिवाना तोक्ने आयोगको यो निर्णय कति न्यायसँग छ भनेर देशको सर्वोच्च न्यायालयले हेरिरहेकै बेला सरकारले यस्तो निर्णय गरिदिएको छ कि अब ती उम्मेदवारको राजनीतिक भविष्य नै धरापमा परेको छ। निर्वाचित पदाधिकारी अहिले नै पदमा बस्न नसक्ने गरी सङ्कटमा फँसेका छन्, किनभने राष्ट्रपति मार्फत जरिवाना मिनाहा गराउने सरकारको कदमबाट प्रकारान्तरले निर्वाचन आयोगको निर्णय नै अन्तिम हुन पुगेको छ। अर्थात् जरिवाना मिनाहा गरेर सरकारले उनीहरूलाई कसुरदार कायम गरिदिएको छ। हो, हाम्रो कानुनले राष्ट्रपतिबाट निश्चित शर्तको अधीनमा रही कुनै सजाय वा जरिवाना माफी मिनाहा दिन सक्ने ठाउँ राखेको छ। संविधानको धारा 276 मा यो व्यवस्था छ। तर सजाय माफ हुँदैमा कसुर वा अपराध माफ हुँदैन। सजाय तोक्ने अड्डाको निर्णय पनि बदर हुन सक्दैन। यो कुरा पनि कानुनमा स्पष्ट लेखिएको छ। त्यसैले ती उम्मेदवारले केवल रकम तिर्नु नपर्ने मात्र भएको हो। यसले उम्मेदवारीको अधिकार सृजना गर्दैन। निर्वाचित पदाधिकारीले पदमा बस्ने अधिकार पनि गुमाउँछन्। फेरि माफी मिनाहाका लागि सम्बन्धित व्यक्तिले निवेदन दिएको हुनुपर्छ। के ती 1,23,000 उम्मेदवारबाट निवेदन सङ्कलन सरकारले गरेको छ त? त्यो पनि पक्कै छैन। त्यसो भए सरकारले यति धेरै व्यक्तिको जिम्मा किन लियो? के आधारमा लियो? देशको सर्वोच्च कार्यकारीबाट कुनै निर्णय गर्नु अघि यसका बहुआयामिक असर केलाउनु पर्दैन र? सम्बन्धित सरकारवालासँग समन्वय पनि गर्नु पर्दैन? ग्यालेक्सी न्युज आवर यिनै सवालमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। महाशिवरात्रिमा पशुपतिनाथका तीर्थालु अहिलेसम्मकै धेरै झन्डै 12 लाख भक्तजनले दर्शन गरेको कोषको आँकडा। देशभरका अन्य शिवालयमा पनि अभूतपूर्व उपस्थिति। अदालतमा विचाराधीन छँदै जरिवाना मिनाहा दिने सरकारको हतारोले खर्च विवरण नदिने उम्मेदवार दोषी ठहर। 1,23,000 जनाको राजनीतिक भविष्य सङ्कटमा। प्रदेश र स्थानीय तहका एकल अधिकारका आयोजनालाई सशर्त अनुदान नदिन वित्त आयोगको सुझाव। वित्तीय स्वायत्तता र व्यवस्थापकीय क्षमता बलियो बनाउन एकमुष्ट रकम दिन सिफारिस। पाकिस्तानको आर्थिक सङ्कट र आतंकवादसँग जुझ्न सघाउने चीनको प्रतिबद्धता। दुई देशबीचको रणनीतिक सहमति कार्यान्वयन र विकास परियोजनामा चासो। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको लगातार तेस्रो जित। नामिबिया 3 विकेटले पराजित। आशिफ ज्ञानेन्द्र र कुशलद्वारा अर्धशतक प्रहार। गत स्थानीय तह निर्वाचनको खर्च विवरण समयमा नबुझाउने उम्मेदवारलाई निर्वाचन आयोगले तोकेको जरिवाना सरकारले मिनाहा गरिदिएको छ। मन्त्री परिषदबाट निर्णय गरेर सरकारले प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्रपतिबाट जरिवाना त मिनाहा गरायो, तर यसले तिनै मिनाहा पाउने उम्मेदवारलाई नै सङ्कटमा फसाइदिएको छ। सरकारले गरेको निर्णयले एकातिर स्थानीय तहका उम्मेदवारलाई नै दोषी करार गरिदिएको छ भने अर्कोतिर अदालतमा विचाराधीन मुद्दामा हात हालेर संविधानको व्यवस्था पनि कुल्चिएको छ। निर्वाचन आयोगले गत भदौ 31 गते खर्च विवरण नबुझाएको भन्दै स्थानीय तहका 1,23,624 जना उम्मेदवारलाई जरिवाना गराउने एकमुष्ट निर्णय गरेको थियो। त्यसमा तोकिएको म्याद गुज्रिएपछि वा ढाँचा नपुर्याएर खर्च विवरण बुझाउनेदेखि नबुझाउनेसम्म थिए।
आयोगले सबैलाई सगोलमा राखेर पद अनुसार 1.5 लाखदेखि 7.5 लाख रुपियाँसम्म जरिवाना तोकेको थियो। कानुनी व्यवस्था कार्यान्वयनमा ल्याइएको पहिलो पल्ट नै अधिकतम हदमा जरिवाना तोकिएकाले धेरैतिरबाट आयोगको आलोचना समेत भएको थियो। आयोगको यस निर्णयमा कानुनी र संवैधानिक प्रश्न उठाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सर्वोच्च अदालत पुगेका थिए। अदालतले बिहीबार मात्र अन्तरिम आदेश दिँदै आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न भनेको छ। साथै उसले आयोगको निर्णयको वैधानिकता र औचित्य परीक्षण गरी थप निर्णय दिनुपर्ने भएकाले सम्बन्धित निकायसँग लिखित जवाब समेत मागेको छ। तर सरकारले संविधानको धारा 276 को दुरुपयोग गर्दै उनीहरूको जरिवाना नै मिनाहा गरिदियो। अदालतलाई फैसला नै गर्न नदिई सरकारले हतार विचाराधीन विषयमा हात हालेर एकातिर अधिकार क्षेत्र अतिक्रमण गरेको छ भने अर्कोतिर संविधानको मर्म र भावना समेत कुल्चेर स्वेच्छाचारी शैली देखाएको छ। कानुन सम्मत त हुँदै होइन। दुईटा कारण छ। एउटा त अदालती प्रक्रियामा छ त्यो प्रश्न भनेपछि त्यसलाई अदालतले कुन रूपमा उल्लेख गर्दछ र दायित्वका प्रश्नहरूको छिनोफानो कसरी गर्दछ भन्ने कुरो अदालतको विचाराधीन विषय हो। अनि यो विषयमा सरकारले लामो हात गर्नु हुँदैन। दोस्रो कुरो भनौँ कि यदि आर्थिक, सामाजिक, राजनैतिक या न्याय अन्यायका ठुला नैतिक प्रश्नहरू संलग्न भएको यदि विषय हुँदो हो भने अनि राष्ट्रपति मार्फत यो अधिकारको प्रयोग गरेर अनि एउटा निर्णय गर्न सकिन्छ। तर यहाँ त्यस्ता विषयहरू केही पनि छैनन्। संविधानको धारा 276 मा कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई राष्ट्रपतिले कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। तर स्थानीय तहका उम्मेद्वारको जरिवाना मिनाहा गर्ने सरकारको निर्णयलाई संविधान र कुनै पनि कानुनले चिन्दैन। बरु उल्टै ती उम्मेद्वारले निर्वाचन कानुन सम्बन्धी कसुर गरेको ठहर भएको छ। स्थानीय तहका जनप्रतिनिधिलाई माफी दिएर ती सबै स्थानीय तहका करिब 1 लाख जो जनप्रतिनिधि अहिले माफी भयो उनीहरूको निधारमा एउटा कलङ्कको टीका लाग्यो। उहाँहरूलाई 5,000 10,000 तिर्नका लागि गाह्रो हुन्थ्यो होला, त्यो अर्को ठाउँमा छ। तर त्यो निर्वाचन सम्बन्धी अपराध गरेको उहाँहरूले स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि मात्रै माफी मिना भयो। त्यसो भए हुनाले स्वयं जसले माफी मिना पाउनुभयो उहाँहरूले अपराध गरेको चाहिँ स्थापित भयो, मात्रै सजाय समेत नभएको। यो दृष्टिकोणले पनि उपयुक्त छैन। र अन्तिम कुरा चाहिँ यसरी नेपाल सरकारले राष्ट्रपति समक्ष जुन सिफारिस गर्यो त्यो 276 धाराको भावनाको पनि विपरीत छ। स्थानीय तहका उम्मेद्वारको जरिवाना राष्ट्रपतिबाट माफी मिनाहा गर्नुपर्ने औचित्य र पुष्टि गर्न सरकारले सकेको छैन। माफी मिनाहा जसलाई पाए उसैलाई दिने व्यवस्था पनि होइन। तर यहाँ त सरकारले सत्ता प्राप्ति र थमौतीका लागि जे पनि गर्छ भन्ने भाष्य स्थापित गरेको छ। यस निर्णयले आगामी दिनमा संविधानमा राखिएको माफी मिनाहा सम्बन्धी व्यवस्थाको अझै दुरुपयोग हुने जोखिम बढाएको छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन आयोगले जरिवाना तोकेको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा सरकारले जरिवाना मिनाहा गरेपछि यसका कानुनी असर के हुन सक्छन् भनेर हामीले वरिष्ठ अधिवक्ता यदुनाथ खनाललाई सोधेका छौं। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरू छन्। अदालतले त्यसको टुङ्गो लगाएकै छैन, छिनोफानो गरेकै छैन। निर्वाचन आयोगले एउटा संवैधानिक आयोगले निर्णय गर्यो। त्यो निर्णयलाई बडो हतारका साथ हेर्नुहोस्, मन्त्री परिषदले कुनै विवाद आउँछ अदालतमा गएर अदालत रोक्छ कि भन्ने कुरो समेतलाई ठानेर सोचेर एकदम हतारमा गोप्य रूपमा तुरुन्तै के गरिदियो नि माफी दिने निर्णय गरायो। हेर्नुहोस् यसले के देखिराखेको छ भने हेर्नुहोस् कतिपय कुराहरू राजनीतिक ढङ्गबाट निर्णय पनि हुँदा रहेछन्। यो संवैधानिक विषयवस्तु थियो, 276 को विषयवस्तु हुनसक्छ। त्यसलाई भोलि गएर निर्वाचन आयोगले ठहर्याएको कुरो, जरिवाना तोकेको कुरो, निर्वाचन आयोगले निर्णय गरेका कुराहरू बदर हुन सक्ला। अदालतले बदर गर्न सक्ने अवस्थाहरू पनि छन्, यथेष्ट आधारहरू थिए। तर त्यसो भनिरहँदा अदालत मुद्दा विचाराधीन रहिराखेकै छ। त्यो विषयवस्तुमा रिटबाट है, फेरि सामान्य अधिकार क्षेत्र, साधारण अधिकार क्षेत्रबाट होइन, असाधारण अधिकार क्षेत्रबाट विचाराधीन छन्। कहीँ भने कहीँ संवैधानिक इजलासमा विचाराधीन छ। यस्ता मुद्दाहरूलाई, विचाराधीन अवस्थामा रहेका मुद्दाहरूलाई असर पर्ने गरेर व्याख्याको विषय 276 को संविधानको धारा 276 को व्याख्याको विषयवस्तु रहिरहेको अवस्थामा जुन मन्त्री परिषदले हतार गरेर
जुन एउटा माफी दिने सिफारिस गर्यो राष्ट्रपतिबाट त्यो सिफारिसमा आइसक्यो त्यो त्यसको त्यो पनि राष्ट्रपतिबाट त्यसलाई पनि अनुमोदन भइसक्यो यसरी गर्नुहुन्थेन हेर्नुहोस् एउटा राजनीतिक निर्णयलाई संविधानको भावना विपरीत संविधानको मर्म विपरीत कुनै राजनीतिक निर्णय गरिन्छ र त्यसलाई हतार हतार मन्त्री परिषदले पठाएर यो विषयलाई यसरी टुङ्गो पुर्याउनु हुन्थेन यो गलत राष्ट्रपतिबाट माफी मिनाहा भएपछि निर्वाचन आयोगको निर्णय अन्तिम भएको छ। 1,23,000 उम्मेद्वार निर्वाचन कसुरमा दोषी करार भएका छन्। यसले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहदेखि प्रधानमन्त्री पुष्पकमल दाहालकै पुत्री एवं भरतपुर महानगर प्रमुख रेणु दाहालकै पदलाई सङ्कटमा पारिदिएको छ। यदि प्रधानमन्त्री दाहालले आफ्नी छोरीलाई हेरेर हतार हतार यो निर्णय गरेका हुन् भने त्यो झनै आपत्तिजनक विषय हो। अब केही न्युज संक्षेपमा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदेश र स्थानीय तहको एकल अधिकारका आयोजनालाई सशर्त अनुदान नदिन सरकारलाई सिफारिस गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि सरकारबाट प्रदेश र स्थानीय तहलाई प्रदान गरिने सशर्त अनुदानका आधार सम्बन्धमा आयोगले तयार पारेको सिफारिस प्रतिवेदनमा टुक्रेर एकल अधिकारका आयोजनालाई सशर्त अनुदान उपलब्ध नगराउन भनिएको हो। आयोगले सशर्त अनुदानलाई मुलुकको सन्तुलित विकासको लक्ष्यसँग आबद्ध गरी निश्चित नीति सूचक र मापदण्डका आधारमा रहेर पारदर्शी रूपमा वितरण गर्न सुझाव दिएको छ। सशर्त अनुदान प्रदान गर्दा दीर्घकालीन लाभ र समतामूलक आर्थिक वृद्धिलाई प्रत्यक्ष टेवा दिने प्रकृतिका ठूला तथा मझौला र रणनीतिक महत्त्वको आयोजनाको कार्यान्वयनमा जोड दिन भनिएको छ। आयोगले केन्द्रबाट जाने सशर्त अनुदानको रकम बिस्तारै घटाई त्यसलाई समानीकरण अनुदान मार्फत प्रतिस्थापन गर्न सिफारिस गरेको छ। सरकारले चालु आर्थिक वर्ष प्रदेशलाई 57 अर्ब 17 करोड, स्थानीय तहलाई 1 खर्ब 83 अर्ब 72 करोड रुपियाँ सशर्त अनुदान उपलब्ध गराएको थियो। प्रदेश र स्थानीय तहका बहुवर्षीय तथा क्रमागत आयोजना सम्पन्न गर्न वित्तीय समानीकरण अनुदान एकमुष्ट दिनुपर्ने आयोगको सुझाव छ। कार्य सम्पादन मूल्याङ्कनमा मध्य प्रदेश सरकार सबैभन्दा कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा मध्य सरकारले सबैभन्दा कम अङ्क पाएको हो। उसले जम्मा 20.5 अङ्क पाएको छ। आयोगको मूल्याङ्कनमा कुनै प्रदेशले पनि 45 अङ्क ल्याउन सकेनन्। प्रदेश एक सरकारले सबैभन्दा धेरै 44.3 अङ्क पाएको छ। यस्तै बागमतीले 36.1, गण्डकीले 38.5, लुम्बिनीले 34.4, कर्णालीले 25.9 र सुदूरपश्चिमले 26.1 अङ्क पाएको आयोगले जनाएको छ। प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि अनुसार आयोगले प्रदेशलाई अङ्क दिएको हो। आयोगले लेखा परीक्षण, बेरुजु फर्छौट, लक्षित राजस्व सङ्कलन लगायत विभिन्न 19 सूचकलाई आधार मानेर प्रदेशको कार्य सम्पादन मूल्याङ्कन गर्दै आएको छ। कार्य सम्पादनमा पाउने अङ्कका आधारमा आयोगले प्रदेश तथा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानका लागि सिफारिस गर्ने कानुनी व्यवस्था छ। अब बाँकी प्रसङ्ग स्मृति। आज महाशिवरात्रि भगवान शिवोत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्वमा पूजा आराधनाका लागि काठमाडौँको पशुपतिनाथ मन्दिरमा भक्तजनको दिनभर घुइँचो लाग्यो। भक्तजन देशका विभिन्न भागबाट मात्र होइन, भारत लगायत देशबाट पनि आए। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिमा आज पशुपतिनाथमा अहिलेसम्मकै धेरै भक्तजन आएको बताएको छ। प्रचार प्रसार उपसमितिका संयोजक नारायण सुवेदीका अनुसार झण्डै 12 लाख भक्तजनले दर्शन गरेका छन्। आज महाशिवरात्रि पर्व देशभरका शिवालयहरूमा दर्शनार्थीको घुइँचो बिहानैदेखि लागेको छ र यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ काठमाडौँको र यहाँ पनि भारत लगायत तेस्रो मुलुकसहित नेपालभरबाट लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आएका छन्। आजको दिनलाई महाशिवरात्रि पर्वलाई उनीहरूले भव्यताका रूपमा मनाइरहेका छन् र दर्शनार्थीहरूले निकै उत्साहका साथ निकै रमाइलो गरी आजको दिनलाई मनाइरहेका छन्। हामीले केही दर्शनार्थीहरूसँग प्रतिक्रिया लिएका छौँ। कस्तो छ यहाँको, कति समय लाग्यो यहाँ दर्शन गर्नुको लागि तपाईँले? पहिलाको तुलनामा अहिले चाहिँ दर्शन गर्न एकदम सहज, एकदम सहज वातावरण बनाएको छ पशु विकास कोषले। जस्तै अब 3 बजे चाहिँ 22 यता जयबागेश्वरबाट लाइन बसेको मान्छेले 45 मिनट दर्शन गर्न पाछन्। म पनि त्यस्तै त्यही हाराहारीमा परेँ।
जति मान्छेले पशुपतिमा जाँदाखेरि शिवरात्रिको दिन चाहिँ दर्शन गर्न पाइँदैन, धेरै लाइन हुन्छ, बस्न सकिँदैन भन्नेहरूको लागि यहाँ एकदम राम्रो चाहिँ व्यवस्था गरिएको छ र बाहिर जति लामो लाइन भए पनि भित्र चाहिँ आउँदाखेरि एकदम सहज र हौसलापूर्वक चाहिँ दर्शन गरी हामी चाहिँ महाशिवरात्रि पर्वलाई मनाउनकै लागि भारतबाट पनि ठुलो सङ्ख्यामा साधु सन्तहरू नेपाल आएका छन् र आज हामीले यहाँ काठमाडौँको पशुपतिनाथमा केही साधु सन्तहरूसँग पनि प्रतिक्रिया लिएका छौँ। उनीहरूले नेपाल आइसकेपछि पशुपति क्षेत्रमा पुगिसकेपछि आजको शिवरात्रिलाई कसरी लिएका छन् त उनीहरूको प्रतिक्रिया उनीहरूकै शब्दमा। भगवान शिव यहाँ पे जो है पशुपति के नाम से साक्षात भगवान का रूप है। हाँ जी, यहाँ पे जो भगवान भोलेनाथ को बोलते हैं ना लोग भोलेनाथ, तो यहाँ पे साक्षात भोलेनाथ का विराजमान है। शिवरात्रिको अवसरमा भगवान पशुपतिनाथको दर्शनका लागि यस पाशुपत क्षेत्रमा पुगेका केही संस्कृतिविदहरूले शिवको महिमालाई यसरी अर्थ्याउँछन्। आज भगवान शिवजी जुन भक्तले उहाँप्रति लक्षित गरेर केही अर्पण गर्यो, अब केही छैन भने तपाईँको मन अर्पण गर्यो अथवा तपाईँको सेवा कुनै भजन कीर्तन अथवा ओम नमः शिवायको मन्त्र अथवा पाञ्चायन स्तुति कुनै पनि तपाईँको अलिकति भक्ति भावमा कसैले गर्यो भने भगवान आशुतोष अझ बढी छिटो खुसी हुनुहुन्छ भन्ने इच्छा कामना अनुसार पशुपतिनाथ मन्दिर परिसरमा सबैको श्रद्धालुहरूको भिडभाड लाग्ने गर्दछ। भगवानको जुन खालको महादेवको एउटा अर्धनारीश्वरको स्वरूप छ नि त्यो चाहिँ हाम्रै प्रतीक हो जस्तो लाग्छ। त्यो हुनाले यो चाड चाहिँ हाम्रो लागि पनि हो अनि हामी हरेक वर्ष आउँछौँ यहाँ दर्शन गर्छौँ अनि भनौँ एउटा महादेव भगवानको के भन्छ आराधना गर्ने व्रत बस्ने अथवा हामीले के भन्छ पुज्ने चित्त शान्ति गर्ने हाम्रो पनि एउटा के भन्छ इच्छा हुन्छ अनि त्यो अनुरूप हामी आउँछौँ। यस्तो के अब आफ्नो मान्छेहरूलाई चाहिँ के अरे घुस्न दिने होइन अनि हामीहरू चाहिँ अलिकति अप्ठ्यारो नै हुँदो रहेछ क्या नर्मल मान्छेहरूलाई चाहिँ। कति घन्टादेखि लाइनमा बस्नु भयो हजुर? हजुर म कति घन्टा भयो भनेपछि तपाईँलाई यस्तै 12 घन्टा जति भयो। कम गाह्रो भएको छ, मान्छेले फेन्ट हुन मात्रै बाँकी छ। मान्छेहरू 3 बजेबाट लाइन 4 माइलबाट उहाँबाट लाइन आउँदाखेरि कस्तो हुन्छ होला मान्छेलाई। अब यहाँ पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन राम्रो छ हामीले चुस्त बनाएका छौँ भनिरहँदाखेरि यहाँको कुरा खै त हो कि ल भन्नु सबैजना ल हेर्नुहोस् यहाँ कति विकनेस त धेरै नैको थियो। उता आउनु भएको थियो बिपीहरू नाप्न अनि हामीले त्यो ओआरएस पनि खुवायौँ। विकनेस छ अब लाइन चुच्चेपाटीसम्म छ भन्नुभएको छ। अब कति बेला सर्ने हो थाहा भएन। अब अगाडि ठुल्ठुलो मान्छेहरू अगाडि छिर्न पाउनुहुन्छ। अब हामी भनेको त्यो नर्मल पिपुलहरू त पछाडि नै हुनुहुन्छ। त्यही भगवान पशुपतिनाथको दर्शनका लागि काठमाडौँ उपत्यकामा काठमाडौँको पशुपतिनाथ क्षेत्रमा भारत लगायतका तेस्रो मुलुकबाट समेत ठुलो सङ्ख्यामा दर्शनार्थीहरू यहाँ आइपुगेका छन् र उनीहरूको उचित व्यवस्थापनमा अझै क्षेत्र विकास समितिले ध्यान दिन जरुरी छ। क्यामेरामा साधुराम लामिछानेको साथमा राजेन्द्र भट्ट, पाशुपत क्षेत्र, काठमाडौँ। विगतको तुलनामा यसपालि पशुपतिनाथमा दर्शनार्थीको घुइँचो निकै बढ्यो। बिहान 3 बजेदेखि नै मन्दिरका 4वटै ढोका खुला गरिए पनि भक्तजनले सहजै दर्शन गर्न पाएनन्। दर्शनार्थी 8 घण्टाभन्दा बढी लाइन लागे। पशुपति क्षेत्र विकास कोषले विभिन्न समिति गठन गरेर व्यवस्थापन मिलाएको भने पनि भक्तजनले त्यस्तो अनुभव गर्न पाएनन्। अर्थात् व्यवस्थापन निकै फितलो देखियो। आज महाशिवरात्रि पर्व देशभरका शिवालय मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। भगवान शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइँदैछ र यति बेला हामी पशुपति क्षेत्रमा छौँ र यहाँको माहौल पनि निकै उत्साहप्रद देखिन्छ। ज्ञानु चापागाई। कहाँबाट आउनुभएको? सुकेधारोबाट। एक्लै आउनुभयो? एक्लै हो। अनि दर्शन गरिसक्नु भयो? अनि लाइनमा कति बस्नु पर्यो? परेन। लाइनमा बस्नु परेन? कति बेला आउनुभएको? आउनु त बिहानै म बिमारी छु, आफै आउँछु। कस्तो छ व्यवस्थापनको बाटो? सन्तोषजनक मान्ने स्थिति छ अथवा यो चाहिँ पुगिरहेको छैन भन्ने छ? पुगेको चाहिँ छैन। हामी अर्को लाइन 2 घन्टा बसेर फेरि अर्को लाइनमा बसेको। हामी पट्टिको लाइनमा 2 घन्टा बसेर त्यहाँबाट नसकेर फेरि यता गौरीघाटको साइडबाट अनि बसेर अहिले दर्शन गरे। हामी पशुपति परिसर क्षेत्रमा छौँ र यति बेला मसँग पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू यति ठुलो सङ्ख्यामा चाहिँ भक्तजनहरू आइरहँदा व्यवस्थापनको पाटो कसरी गरिँदैछ त भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर स्वागत छ यहाँलाई। धन्यवाद।
ठिकै छ। अब यहाँहरूले अनुमान गर्नुभएको छ 20 लाख भक्तजनहरू आउने अनुमान गरिएको अवस्थामा चाहिँ अनुमान त 20 लाख भक्तजनले प्रत्यक्ष दर्शन गर्ने अनुमान हो। यो क्षेत्र विशेषतः चाबहेल चन्द्रविनायकदेखि लिएर गौशाला एयरपोर्टको क्षेत्रसम्म, गुहेश्वरी पारिपट्टिको क्षेत्रसम्म, त्यस्तै गरी गौरीघाट क्षेत्रसम्म, यी सबै क्षेत्र श्लेषमान्त जङ्गल कैलाश चौर सबैतिर हेर्दाखेरि जति मान्छे यहाँ मेला भर्न आउनुहुन्छ सबैभित्र पसेर प्रत्यक्ष दर्शन गर्न पाउनुहुन्न, गर्नु पनि हुन्न। उहाँहरूको आफ्नो क्षेत्र छ काम गर्ने, त्यो क्षेत्रमा मेला हेर्नको लागि मात्रै आउनेहरूको पनि आकलन गर्दा झन् 30 लाख पुग्नुहुन्छ। हाम्रो अनुमान त 20 लाखले चाहिँ प्रत्यक्ष दर्शन पाउनुभयो भने हाम्रो लागि ज्यादै गौरवको विषय हो। किनभने गत वर्ष 8-10 लाख 12 लाख 15 लाख चाहिँ पाउनुभएको थियो, हामीले 14 लाख अनुमान गरेका थियौँ भने यस वर्ष 5-6 लाख बढाउन पाउनु हाम्रो लागि गौरवको विषय हो। र हामी चाहन्छौँ आउँदा वर्षहरूमा 50औं लाखले प्रत्यक्ष दर्शन पाउने एउटा सिचुएसन तयार होस् भन्ने हेतुले सोही अनुसार पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गर्दै आइरहेको छ। महाशिवरात्रिको अवसरमा पशुपति परिसरमा व्यवस्थापनको पाटो चुस्त दुरुस्त पारिरहेको पशुपति विकास कोषले दाबी गरिरहँदा यहाँ अवलोकनका लागि यसै गरी पशुपति परिसरमा दर्शनका लागि आएका दर्शनार्थीहरूले भने व्यवस्थापनको पाटोमा केही प्रश्न उठाएका छन्। उनीहरूले व्यवस्थापन केही फितलो भएको भन्ने गुनासो पनि दर्शनार्थीबाट सुनिएको छ। हामी कालीमाटीदेखि आएको होइन, 2 बजे रातिदेखि आएर हामी लाइनमा बसेको होइन। त्यो लाइनबाट मेन त्यहाँ गेटबाट छिर्ने ठाउँमा चाहिँ एकदम व्यवस्थापनको कमीले गर्दा होला सायद त्यहाँनिर चाहिँ बाहिरबाट लाइन नबसिकन आएर बस्दिनेहरूले बाहिरबाट पेल लिएर अनि यता लाइन बसेपछि पट्टिबाट पनि हामीलाई धकल्ने, उताबाट पनि धकलेर लडाइदिने गरेर पूजाको सामानहरू नि हामीहरूको त्यहाँ खसेर कहाँ गयो थाहा छैन होइन। एकदमै व्यवस्थापनको कमी भयो। अहिलेको वर्ष जे भयो भयो, अर्को वर्षदेखि हामी आउँदा यस्तो दुःख खेप्न नपरोस् भन्न चाहन्छु। जो 5 दिन पहले आ जाओ तो यहाँ रहने के लिए बड़ी दिक्कत होती है। साधु संतों के पास इतना है नहीं, कहाँ रहें। तो 5 दिन तक रोड पर राम मंदिर वाला भी नहीं रुकने देता है। रोटी की कोई लेकिन नहीं, रोटी कहीं मर्जी से खा लो, लेकिन थोड़ा सरकार जैसे एक हाल कुछ करा दे तो उसमें साधु संत आए आराम से रहें, रोटी भले न मिले और शौचालय की व्यवस्था। मेन भन्नुपर्दा चाहिँ अब यहाँको पुलिसहरू हुनुहुन्छ नि, अब उहाँहरूको अब आफ्नो आफन्तहरूलाई चाहिँ मेरो मान्छे हो भनेर छिराइदिनुहुन्छ। अब हामीलाई चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ हामीले चाहिँ अब सबैलाई रोक्नु पऱ्यो भने त मेन गेटबाट भित्र जान नदिने भइसकेपछि अब उहाँहरूले चाहिँ लाइक मेरो मान्छे हो पठाइदे भन्नुहुन्छ क्या। अब उहाँहरूलाई चाहिँ रोक्न पनि हामीले मिलेन, उहाँहरूले पनि कराउनुहुन्छ हामीलाई होइन। अनि त्यसपछि उहाँले लिएर जान्छ, हामीलाई त्यसमा चाहिँ गाह्रो भयो। विगतमा कोरोना महामारी नियन्त्रणका लागि लगाइएका विभिन्न प्रतिबन्धका कारण खुलेरै पर्व मनाउन नपाएका दर्शनार्थीहरूले यसपटक खुलेरै पर्व मनाइरहेका छन् र विशेष गरी शिवरात्रि पर्वमा पछिल्लो समय केही विकृत पक्षहरू पनि देखिएका छन्। यसतर्फ सजग भई पर्वलाई विशेष रूपमा मनाउन आवश्यक देखिन्छ। क्यामेरामा साधुराम लामिछानेका साथमा तुलसी अरियाल, ग्यालेक्सी फोके, पशुपति, काठमाडौँ। महाशिवरात्रिका अवसरमा देशका अन्य शिवालयमा पनि भक्तजनहरूको घुइँचो बिहानैदेखि लागेको छ। कैलालीको धनगढी स्थित शिवपुरी धाम बिहानैदेखि भक्तजनले भरियो। मेला भर्न आसपासका जिल्ला र भारतबाट समेत भक्तजन आए। महाशिवरात्रि पर्व देशभर रहेका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूले शिवप्रति भक्ति दर्शाउँदै आज महाशिवरात्रि पर्व मनाइरहेका छन्। हामी कैलालीको यस शिवपुरी धाममा छौँ। यहाँ पनि बिहान 3 बजेदेखि श्रद्धालु भक्तजनहरूले महाशिवरात्रि पर्व मनाइरहेका छन्। कुन ठाउँबाट आउनुभएको तपाईँहरू? डडेलधुरा। आज विशेष रूपमा महाशिवरात्रि पर्व, यो पर्वलाई कसरी लिनुहुन्छ यहाँले? यो त धार्मिक परम्परा अनुसार अब आज त शिवजी जन्मेको दिन यसलाई चाहिँ हामी अति हर्षोल्लासमयसित मनाउँछौँ। त्यो भएर अब पुरै स्नान गरियो पुरै धाराहरूमा, अनि दर्शन गरियो सबै ठाउँमा दर्शन गरेर अनि फर्केर अब जान लाग्यो। आज शिवरात्रि पर्व होइन, यो पर्वलाई कसरी मनाउँदै हुनुहुन्छ? यहाँ चाहिँ आज शिवजीको एकदमै धुमधाम पूजा गरिन्छ। आज शिवजीको महान चाडपर्व हो अनि सबैजना व्रत बस्ने अनि पूजा गर्ने त्यही हो। हामी सबै नेपालीको ठुलो चाहिँ आस्थाको पर्व हो, विश्वासको पर्व हो, धार्मिक पर्व हो होइन। खास गरी अब यो हाम्रो शिवपुरी धाम बनेको एउटा धार्मिक स्थान पनि हो। वास्तव यहाँ 1008 चाहिँ के अरे यो तपाईँको ज्योतिर्लिङ्ग छ होइन। पछिल्लो पटक वास्तवमा योलाई गरी सबै
आशीर्वाद दिने, अब पूजाआजा गर्ने होइन, सम्पूर्ण सहपरिवारसहित आएर आफ्नो मनोकामना वास्ता भनौँ न केही इच्छाहरू भगवान्सँग प्रकट गर्ने विश्वास छ कि महादेवले चाहिँ के अरे वरदान दिनुहुन्छ भन्ने छ। यस ठाउँमा हिन्दू श्रद्धालु भक्तजनहरूको विश्वास बढ्नुको एउटा अर्को कारण पनि शिवपुरी धाम उत्तर रामेश्वर शिवलिङ्ग रहेको छ, जुन 108 फिट अग्लो रहेको छ। यो जुन चाहिँ पार्वतीजीले शिवजीलाई पति पाऊँ भनेर तपस्या गरेर अनि बालुवाको अनि शिवलिङ्ग बनाएर तर शिवजीको आराधना गरेका थिए। त्यसैले हामी नारीहरू पनि आफ्नो स्वामीलाई शिवजी जस्तै नै मानेर भनेर व्रत लिएर शिवजीको यहाँ दर्शन गर्न आएका छौँ। पूजा गरिसक्नुभयो हजुरले? पूजा गरेँ मैले, दोस्रा जाने निमन्त्रणा दिएर भक्कल गरेर म दोस्रो आउने अब अर्को साल पनि आउने हजुर? नै, म भोलि पर्सि आउँछु। सुरक्षाकर्मी साथीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवक साथीहरू नेपाल स्काउट र स्वयंसेवक यहाँका स्वयंसेवक शिवपुरी ताइक्वान्डो सङ्घका भाइ बहिनीहरू र नारी जागरण शिवपुरी धामका महिला दिदीबहिनीहरू समेतको समन्वयमा हामीले यसलाई व्यवस्थापन गरेका छौँ। श्रद्धालु भक्तजनहरूलाई पूजापाठमा सहजताका लागि मन्दिर व्यवस्थापन समितिले विभिन्न समिति उपसमितिहरू गठन गरेर श्रद्धालु भक्तजनहरूको पूजा आराधनामा सहज तुल्याउने काम गरिरहेको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, शिवपुरी धाम, कैलाली। नेपाली सेनाले आज आफ्नो स्थापना दिवस मनायो। सैनिक मञ्च टुँडिखेलमा विशिष्ट पदाधिकारीको उपस्थितिमा सेनाले विभिन्न कौशल देखायो। यसबाहेक सेनाले विभिन्न पृतना, बाहिनी, गढ र गुल्ममा पनि विभिन्न कार्यक्रम गर्यो। 1819 मा नेपाली सेनामा 5 वटा कम्पनी स्थायी रूपमा खडा थिए। सोही वर्षलाई आधुनिक नेपाली सेना स्थापना वर्ष मानेर सेनाले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। उसले आफ्नो स्थापना दिवस भने 2047 देखि महाशिवरात्रिका दिनमा मनाउने गरेको छ। श्री मनोज थापा, उपस्थित महानुभावहरू, नेपाली सेनाबाट नेपाल द सेकेन्ड लार्जेस्ट ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्री इन UN peacekeeping द मार्च आदर्श वाक्य रहेको श्री मध्यपश्चिम पृतना रहेको यस पृतनाको हेडक्वार्टर बुटवलको योगीकुटीमा रहेको छ भने पृतनापति उपरथी श्री विशिष्ट अतिथिगण, महिला तथा सज्जनप्रेम अब इक्विपमेन्ट्स एन्ड भेहिकल्स युज्ड इन नेपाली आर्मी। सैनिक मञ्च टुँडिखेलमा सेनाको 260औं स्थापना दिवस समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत विशिष्ट पदाधिकारीहरू सहभागी भए। भारतीय सेनाका पूर्व प्रमुखहरू मनोज मुकुन्द नरवडे, दलवीर सिंह सुहाग, दीपक कपूर, जोगिन्दर सिंह र विश्वनाथ शर्मा पनि समारोहमा उपस्थित थिए। समारोहको सुरुमा सेनाले हेलिकप्टरबाट राष्ट्रिय झण्डा र सेना दिवस लेखिएको ब्यानर सहित पुष्पवृष्टि गर्यो। सेनाले दिवसका अवसरमा राइफल र तोपबाट महाशिवरात्रि पढाइका साथै युद्धकला सहित विभिन्न हात हतियार प्रदर्शन गर्यो। स्कुललाई गुरुजीको पल्टनको नामले समेत चिनिने गरिन्छ। सैनिक हवाई सेवाका वायु सेवा प्रमुख हुनुहुन्छ पाइलट उपरथी श्री आशिष नरसिंह राणा। भक्ति नै शक्ति हो आदर्श वाक्य रहेको श्री सुदूरपश्चिम पृतना हेडक्वार्टरको एक गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री खड्गध्वज कार्की। तोप बढाई, कवाज र परेडका साथै नेपाली परम्परागत वेशभूषा र संस्कृति झल्किने कला, नृत्य लगायत सांस्कृतिक प्रस्तुति पनि हेर्न लायक रह्यो। सेनाको कौशल हेर्न टुँडिखेल वरपर घुइँचो लागेको थियो। आफ्नो स्थापना दिवसका दिन सेनाले विभिन्न पृतना, बाहिनी, गण र गुल्ममा पनि विभिन्न कार्यक्रम गरेको छ। अब केही न्युज संक्षेपमा।
चीनले गम्भीर आर्थिक सङ्कटसँग जुधिरहेको पाकिस्तानलाई सघाउने प्रतिबद्धता जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला आयोगको कार्यालयका निर्देशक वाङ यीले पाकिस्तानलाई आर्थिक सङ्कट र आतङ्कवादसँग जुझ्न सबै खाले सहयोग गर्ने बताएका हुन्। वाङले आज जर्मनीको म्युनिखमा सुरु भएको 59औं सुरक्षा सम्मेलनमा बोल्दै दुई देशबीचको रणनीतिक सहमतिलाई कार्यान्वयन र विभिन्न विकास परियोजना सघाउन चीन तयार रहेको बताए। उनले यसो भन्दा कार्यक्रममा पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जारदरी पनि थिए। पाकिस्तानमा आतङ्कवादी हमला बढिरहेका बेला चीनले सबै खाले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। पाकिस्तान बाढीले पुर्याएको क्षतिका कारण पनि अहिले सङ्कटबाट गुज्रिरहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा जारी कर्णाली उत्सवमा आज विभिन्न 7 सत्रमा छलफल भएको छ। आज दलित र दलिल, भोक र भोजन, रेडियोको रस, पैकेलो, संघीयताको 5 वर्षको उपलब्धि लगायत विषयमा छलफल भएको हो। छलफलमा राजनीतिक व्यक्तित्व, साहित्यकार, कलाकार, लेखक लगायतले भाग लिए। उत्सवमा प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा, पूर्व सचिव मानबहादुर विक, कर्णाली प्रदेशका कृषि मन्त्री भीम प्रसाद शर्मा, खाद्य सुरक्षाविद यमुना घले लगायत सहभागी थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेले प्रस्ताव गरेकै व्यक्ति राष्ट्रपति हुने दावी गरेका छन्। प्रेस चौतारीले आज वीरेन्द्रनगरमा गरेको पत्रकार सम्मेलनमा एमाले सचिव भट्टराईले माओवादी केन्द्रले सरकार गठनका बेला भएको सहमति कार्यान्वयनमा साथ दिने विश्वास व्यक्त गरे। उनले एमालेले राष्ट्रपति पाउने सहमतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेकाले धोका नहुनेमा एमाले विश्वस्त रहेको बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपाली राजनीतिमा सहमति पालना नगर्नु रोग जस्तै बनेको छ। शक्तिमा पुग्न सहमति गर्ने र त्यसपछि बिर्सने प्रवृत्ति अहिले माओवादी केन्द्रको नेतृत्वमा देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुस 10 मा आफूलाई प्रधानमन्त्री बनाउने शर्तमा राष्ट्रपति एमालेलाई दिन सहमति जनाएका थिए। सहमति अनुसार राष्ट्रपति आफूलाई चाहिन्छ भनेर एमालेले भनिरहँदा दाहालले मानिरहेका छैनन्। उनले एमालेसँग कुनै लिखित सहमति नभएको भनेर राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिन खोजिरहेका छन्। यसबाट एमाले चिडिएको छ भने काङ्ग्रेस उत्साही बनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँग पहिलो चरणमा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा सहमति हुन नसकेपछि अन्तिम अवस्थामा दाहाल बालकोट पुगे। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निवासमा आइपुगेका दाहाललाई प्रधानमन्त्री बनाउन सहमति जनाए। त्यसबापत ओलीले दाहालसँग सभामुख र राष्ट्रपति आफ्नो पार्टीलाई चाहिन्छ भने दाहालले नाइ भनेनन्। ओली निवासमा पुस 10 मा भएको सहमति अनुसार एमालेका देवराज घिमिरे सभामुख बने, तर राष्ट्रपति भने दाहालले एमालेलाई दिन चाहेका छैनन्। उनले सहमतिको नाममा कांग्रेसलाई राष्ट्रपति दिन चाहेका छन्। 2 महिना नहुँदै किन सहमतिबाट पछि हट्न खोजेको भन्ने प्रश्नमा माओवादी केन्द्रका नेताहरूले एमालेले भने जस्तो सहमति नै नभएको बताउन थालेका छन्। एमाले नेताहरूले पनि दाहालसँग भएको सहमति देखाउन सकेका छैनन्। एक किसिमको के हो भने नबोल्ने बुझेको नबोलेको हुनाले मन स्वीकृति लक्षण भनेर उहाँले जो चाहिँ मेरी हो भनेर भन्नुभयो। हामीले के भन्छौँ, हामीले तपाईँले केही भनेकै छैन, तपाईँको प्रस्ताव पो आयो। त्यो प्रस्तावको बारेमा समय आएपछि चाहिँ हाम्रो सम्बन्धित निकायमा छलफल गर्छौँ। अब समय आएपछि पार्टीभित्र छलफल भयो। छलफलको निष्कर्ष निर्णय के छ भने मैले तपाईँलाई 2टा सुनाइदिएँ। एउटा निष्कर्ष के हो भने कि राष्ट्रिय सहमतिको व्यक्ति खोज्नुपर्छ। त्यसले के सङ्केत गर्छ कि एमाले या कुनै पनि पार्टीको व्यक्ति चाहिँ होइन है भने पनि एउटा सङ्केत गर्छ। दोस्रो के गर्छ भनेदेखि जुन अभिव्यक्ति आयो कि अब एमालेको सभामुख भइसकेको हुनाले शक्ति सन्तुलनको लागि यो सिट चाहिँ एमाले बाहेक अरूलाई दिनुपर्छ भन्ने पनि छ। राष्ट्रिय सहमतिको रटान राष्ट्रपति कुनै पनि हालतमा एमालेलाई नदिने माओवादी केन्द्रको रणनीति हो। त्यसो त माओवादी केन्द्रले सहमति कार्यान्वयन नगरे पनि हुने पाठ ओलीबाटै सिकेको हो। ओली र दाहाल बीच 2074 मा आलो पालो प्रधानमन्त्री हुने सहमति भएको थियो, तर ओलीले 2.5 वर्षपछि दाहाललाई सत्ता सुम्पिन मानेनन्। दाहालले लिखित सहमति सार्वजनिक गरे पनि ओलीले त्यसप्रति चासो दिएनन्। त्यही सहमति कार्यान्वयन नहुँदा बढेको विग्रहले तत्कालीन नेकपा एक रहन सकेन। त्यतिखेर ओलीकै कारण एकता असफल भएको निष्कर्ष निकालेका दाहाल अहिले उनलाई फेरि शक्ति अभ्यास गर्ने पद दिएर आफू कमजोर हुन चाहँदैनन्। ओलीले राष्ट्रपतिलाई अहिले जस्तै कठपुतली बनाएर आफूलाई अप्ठ्यारोमा पार्न सक्ने बुझाइका कारण दाहालले पुस 10 मा आफैले गरेको सहमति पालना गर्न नखोजेको विश्लेषकहरूको बुझाइ छ। पुस 10 को सहमतिको एउटा ठुलो अप्ठ्यारो अर्को के छ भने
कि सबै पद एउटै पार्टीमा गयो भने त्यसले अरू पार्टीहरूलाई के गर्छ होइन, अरू पार्टीलाई जेसुकै गरोस्, अरू पार्टीहरूसँगको मेरो सरोकार होइन, त्यसले हाम्रो संविधानलाई चेप्नलाई वा असंवैधानिक कदम चाल्नलाई धेरै ठुलो सघाउ पुर्याउँछ। उदाहरणका लागि अहिले चर्चा चलेको कुरा मुख परेर भनौँ, एमालेको सभामुख, भोलि एमालेको ओलीजी प्रधानमन्त्री, भोलि राष्ट्रपति पनि एमाले भयो भने काङ्ग्रेस र माओवादीको अभिगत के हुन्छ मलाई धेरै अर्थ छैन। तर मुलुकको लोकतन्त्र, मुलुकको जे संविधान जे हो र हामी जुन दिशामा जान खोज्दैछौँ त्यसलाई चेप्नका लागि मैले चेपिहाल्नुहुन्छ पनि भनेको छैन, मैले त्यो आरोप लगाउन पनि खोजेको छैन, तर चेप्नका लागि सजिलो हुन्छ। त्यसबाट कुनै पनि दलले, एउटा दलले संविधान नचेपोस्, कुनै एउटा दलले लोकतन्त्र नच्यापोस्, कुनै एउटा दलले त्यो स्वेच्छाचारिताभन्दा बाहिर रहोस् भनेर अहिले कल्पना गर्नुपर्ने छ। दाहालसँग टाढिन खोज्नुको कारण सरकारको न्यूनतम साझा कार्यक्रम निर्माण र मन्त्रालय भागभण्डा पनि हो। यी दुवैमा ओली हाबी भए उनी सुपर प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुन खोज्दा दाहाल भूमिकाविहीन जस्तै थिए। प्रधानमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गरे पनि शक्तिका भोका ओलीले जुनसुकै बेला घात गर्न सक्ने बुझेरै दाहालले यसअघि नै काङ्ग्रेसको फेर समाइसकेका छन्। काङ्ग्रेसले पुस 26मा विश्वासको मत दिएपछि दाहाललाई पनि 5 वर्ष प्रधानमन्त्री हुने भोक जागेको छ। राष्ट्रपति पाए दाहाललाई 5 वर्ष काँध थाप्ने सन्देश देउवाले दिइसकेका छन्। क्यामेरामा रिकेश सिंहका साथ अंगराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मौद्रिक नीतिमा अपेक्षा गरे जस्तो नीतिगत परिवर्तन नभएपछि यो साता शेयर बजार लगातार ओह्रालो लाग्यो। त्यसमाथि राष्ट्रपतिको निर्वाचनलाई लिएर सरकारका दुई ठूला दल एमाले र माओवादी केन्द्रबीच बढ्न थालेको चिसोपनाले ठूला लगानीकर्तालाई झस्काएको छ। त्यही कारण नेप्से परिसूचक 1800 अङ्क नजिक हुँदा किनेको सस्तो शेयर अहिले बेचेर बाहिरिन खोज्नेहरू धेरै भएका छन्। यो साता सबै दिन शेयर बजार ओह्रालो लाग्यो। मौद्रिक नीतिमा लगानीकर्ताले चाहे जस्तो परिवर्तन राष्ट्र बैंकले नगरेको असर बजारमा पर्यो। त्यसमाथि आसन्न राष्ट्रपति निर्वाचनलाई लिएर एमाले र माओवादी केन्द्रबीच बढेको चिसोपनाले सरकारमा तलमाथि हुन सक्ने बुझाइले पनि बजार घटाउन बल पुग्यो। गभर्नर महाप्रसाद अधिकारीलाई प्रभावमा राख्न सक्ने भनिएका अर्थमन्त्री विष्णु पौडेल सरकारबाट बाहिरिए आर्थिक क्षेत्रका मुख्य दुई नियामकको तादात्म्य नमिल्ने त्रास बढी नै छ। विगतमा गभर्नर र अर्थमन्त्री बीच बलियो सहकार्य नहुँदा शेयर बजार सम्बन्धी लचक नीतिहरू उल्टिएको धेरैको अनुभव छ। त्यसो त अर्थमन्त्रीको दबावकै बीच पनि राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत अपेक्षा गरिए जस्तो खुकुला प्रावधानहरू ल्याएन। जुनसुकै राजनीतिक नेतृत्व आए पनि उसले केन्द्रीय बैंकलाई मन लाग्दी निर्णय गराउन सक्दैन भन्ने यो एउटा उदाहरण हो। शेयर बजारका सट्टेबाजहरूले मन्त्रीलाई गुहारेर राष्ट्र बैंकलाई तह लगाउन खोज्दा सफल नभएपछि अहिले बजारमा शेयरको माग घटाएका छन्। एकातिर मौद्रिक नीतिको समीक्षा मार्फत अटेरी देखिएको राष्ट्र बैंक र अर्कातिर व्यापारीको गुनासो सुनेर खुबै भावुक हुने अर्थमन्त्रीको अनिश्चित भविष्यले साताभर शेयर बजारलाई राताम्य बनायो। यो साता 4 दिन व्यापार हुँदा नेप्से परिसूचक 112 अङ्क अर्थात् 5% भन्दा धेरै घट्न पुग्यो। गत साता 2182 अङ्कमा बन्द भएको नेप्से यो साता 2070 अङ्कमा झरेको छ। नेप्से साताभर 2066 देखि 2181 अङ्क बीच 114 अङ्कको उतार चढावमा रह्यो। साताका 4 दिनमा लगानीकर्ताको सम्पत्ति करिब 1 खर्ब 62 अर्ब रुपियाँले घटेको छ। बजार पुँजीकरण 29 खर्ब 87 अर्बमा झरेको छ। साताभरमा जम्मा 8 अर्ब 14 करोड रुपियाँ हाराहारीको मात्रै शेयर किनबेच भयो। सुरुको दिन 3 अर्ब रुपियाँ हाराहारी किनबेच भएको शेयर साताको अन्त्यतिर आउँदा 1.5 अर्ब आसपासमा झर्यो। रेखाचित्र विश्लेषणले 2070 अङ्कमा टेवा पाएर नेप्से फर्कने सम्भावना छ। राष्ट्रपति निर्वाचनका लागि केही दिनमा तय हुने समीकरणले पनि शेयर बजारको भावी बाटो कस्तो हुन्छ भन्ने स्पष्ट पार्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले लगातार तेस्रो जित खेलेको छ। त्रिवी मैदानमा लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले आज नामिबियालाई 3 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 274 रन जोड्यो। उसका लागि जान ग्रिनले अभिजित 75 र पिके फ्रान्सले 49 रन बनाए। सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए।
करण केसी निकै महँगा साबित भए। उनले 9 ओभरमा 74 रन खर्चिएर 1 विकेट लिए। नेपालले अन्तिम 6 ओभरमा 96 रन दिएको थियो। 275 रनको लक्ष्य नेपालले 47 ओभर 3 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। तेस्रो ओभरको पहिलो बलमा ओपनर कुशल भुर्तेललाई गुमाएको नेपालका लागि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले सुझबुझपूर्ण ब्याटिङ गरे। दुवैले अर्धशतक बनाउँदै 139 रनको कीर्तिमानी साझेदारी गरे। 74 बल खेलेका ज्ञानेन्द्र 5 चौका र 3 छक्का सहित 65 रनमा पेभिलियन फर्किए। आसिफ शेखले 98 बलमा 8 चौका र 3 छक्काको मद्दतमा 81 रन जोडे। कुशल मल्ल 62 र कप्तान रोहित पौडेल 39 रनमा बाहिरिए। रुबेन ट्रम्पेलले 3 विकेट लिए। नेपाली क्रिकेटले कमजोर ब्याटिङकै कारण सफलताको नजिक पुगेर पनि धेरै महत्त्वपूर्ण मौका गुमायो। 1 वर्ष अघि फागुनमा ओमानमा भएको T20 विश्वकप ग्लोबल छनौटमा पनि नेपाल कमजोर ब्याटिङकै कारण बाहिरिएको थियो। तर घरेलु मैदानमा जारी त्रिदेशीय श्रृङ्खलामा नेपालले सुधारिएको ब्याटिङ गरेको छ। 250 रनभन्दा माथिका लक्ष्य सहजै पुरा गरेर नेपालले जितमा ह्याट्रिक गरेको छ। लगातार जितेर नेपालले लिगको शीर्ष 3 मा रहने आशा जीवितै राखेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 नेपालका लागि एक दिवसीय विश्वकप खेल्ने रोड म्याप मात्र होइन, नेपालका लागि एक दिवसीय मान्यता जोगाउने महत्त्वपूर्ण प्रतियोगिता पनि हो। नामिबिया र स्कटल्यान्डसँग घरेलु मैदानमा खेल्नु अघिका 6 श्रृङ्खलाले नेपालको एक दिवसीय मान्यता जोखिममा परेको थियो। लगातारको पराजयमा खराब ब्याटिङ मुख्य कारण थियो। तर काठमाडौँमा जारी श्रृङ्खलामा नेपालले सुधारिएको ब्याटिङ गरी लगातार 3 खेल जितेपछि एक दिवसीय मान्यता जोगिने आशा पलाएको छ। एक दिवसीय मान्यता जोगाउन नेपालले लिग 2 मा खेल्न बाँकी 9 मध्ये 6 खेल जित्नुपर्नेछ। एकदमै खुसी लागिरहेको छ यो हेरेर। टिमको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ। त्यसले गर्दा पनि हामीले यो ठुलो टार्गेटहरू अचिभ गरेर छौँ, चेज गरिरहेको छौँ र डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट एउटा नयाँ प्लेयरले आएर त्यो कन्ट्रिब्युट गरिरहेको छ र डिफ्रेन्ट म्याचमा नयाँ एउटा हिरो बनेर कोही प्लेयर आइरहेको छ। त्यसले गर्दा एकदमै त्यो टिममा पनि कन्फिडेन्स आएको छ। नेपाल घरेलु मैदानमा नामिबिया विरुद्धको दुवै खेलमा विजयी भयो। अझ लिग 2 को बलियो टोली स्कटल्यान्डलाई समेत हरायो। त्रिवी मैदानमा नेपालले जितमा ह्याट्रिक गरेको छ। लिग 2 का 6 श्रृङ्खला सकिँदा नेपालले 3 खेल लगातार जितेको यो पहिलो पटक हो। नेपालले 3वटै खेलमा 270 रन भन्दा माथिको लक्ष्य सहजै पुरा गर्यो। नेपाली ब्याटरले मैदानमा विपक्ष विरुद्ध खुलेर खेले। ब्याटिङमा एकपछि अर्को कीर्तिमान बनाए। मंगलबार नामिबिया विरुद्ध नेपालले 286 रनको कीर्तिमानी लक्ष्य पूरा गर्यो, जहाँ ओपनर कुशल भुर्तेलले आफ्नो एक दिवसीय करियरको पहिलो शतक प्रहार गरे। दोस्रो खेलमा स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 7 विकेट गुमाएर पूरा गर्यो। नामिबिया विरुद्धको शनिबारको खेलमा पनि नेपालले 275 रनको नै लक्ष्य पाएको थियो। यो लक्ष्य पनि नेपालले 7 विकेट गुमाएर पूरा गर्यो। 15 बल खेल्नै परेन। लक्ष्य पछ्याउने क्रममा ओपनर आसिफ शेख र ज्ञानेन्द्र मल्ल र कुशल मल्लले अर्धशतक बनाए। आसिफ र ज्ञानेन्द्रले नेपालको लागि 139 रनको कीर्तिमानी साझेदारी गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा कुनै पनि विकेटका लागि नेपालले गरेको यो सर्वाधिक साझेदारी हो। एउटा अन्डरस्ट्यान्डिङ आई थिङ्क अब यो मात्र होइन, हामीले 2-3वटा राम्रो पार्टनरसिप गरे जस्तो पनि लाग्छ। तर रेकर्डको लागि बधाई छ भन्नु पर्ला। एकदमै अब खुसी लाग्छ दाइसँग खेल्दाखेरि। दाइले पनि अब जुन बेला म फसिरहेको हुन्छु या त्यो स्टल गरिरहेको हुन्छु विकेटमा, दाइले त्यो प्रेसरहरू रिलिज गरिदिनुहुन्छ। बााउन्ड्रीहरूले सिङ्गल पनि मजाले रोटेट हुन्छ अनि कुरा पनि भइरहेको हुन्छ कि त्यस्तो केही गाह्रो भयो भने दाइसँग कुरा गरेर अनि बिचमा जो सेटल डाउन गरिन्छ एकअर्काको लागि, एकदम राम्रो लाग्छ। यसअघि यसै श्रृङ्खलामा नामिबिया विरुद्ध नै कुशल भुर्तेल र रोहित पौडेलले 133 रनको कीर्तिमानी साझेदारी गरेका थिए। जारी श्रृङ्खलामा ब्याटिङमा सुधार देखिँदा नेपालको बलियो पक्ष मानिने बलिङ भने केही कमजोर देखिएको छ। सुरुवात राम्रो गरे पनि डेथ ओभरमा बलिङ कमजोर देखिएको हो। होइन, अब अलिकति प्लस माइनस भन्ने कुराहरू त हुन्छ नि होइन, तर पनि विकेट यति राम्रो छ होइन। अब सेट भएको ब्याट्सम्यानलाई रोक्न अलिक गाह्रै छ होइन। अब बलर्सहरूले आई थिङ्क त्यो प्लानमा अलिकति 10% एक्जिक्युसन अलिकति राम्रो गर्न सक्थ्यो होला, तर स्टिल अब राम्रो विकेटमा अब बलरलाई पर्ने चान्सेस धेरै नै हुन्छ होइन। इम्प्रुभ गर्ने बेला हो, चिन्ता भन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्छ। करिब 5.5 महिनापछि मैदान फर्किएका सन्दीप लामिछानेले
आफूलाई लयमै रहेको देखाएका छन्। उनले बलिङ किफायती मात्र गरेका छैनन्, 3 खेलमा विकेट संख्या 9 पुर्याएका छन्। उनले शनिबार 2 विकेट लिँदै लिग 2 मा 50 विकेटको आँकडा पूरा गरे। लिग 2 मा 50 विकेटको आँकडा पूरा गर्ने उनी तेस्रो तथा नेपालका पहिलो खेलाडी हुन्। सन्दीपले 22 खेलमा 51 विकेट लिएका छन्। लगातार तेस्रो खेल जिते पनि नेपाल 27 खेलबाट 24 अङ्कसहित छैटौं स्थानमै छ। 33 खेल खेलेको नामिबिया 37 अङ्कसहित तेस्रो स्थानमा छ। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। नेपाल पुलिस क्लबका प्रिन्स दाहाल र एपीएफकी जेसिका गुरुङ विराटनगरमा जारी पुष्पलाल राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। पुरुष एकलतर्फ प्रिन्सले आज त्रिभुवन आर्मीका रुकेश महर्जनलाई 21-9 र 21-17 को सेटमा पराजित गरे। अर्को सेमी फाइनलमा आर्मीका प्रफुल्ल महर्जनले पुलिसका विष्णु कटवाललाई 21-18 र 21-7 को सेटमा हराएर फाइनलमा प्रिन्ससँगको भेट पक्का गरे। यस्तै महिला एकलतर्फ एपीएफकी जेसिकाले रसिला महर्जनलाई पराजित गरिन्। पहिलो सेट गुमाएकी जेसिकाले त्यसपछि लगातार 2 सेट जित्दै फाइनलमा स्थान बनाएकी हुन्। अर्को खेलमा अनुमाया राईले प्रार्थना देउवालाई 21-12, 21-11 को सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाइन्। पुरुष युगलतर्फ एपीएफका विजित थापा मगर र पुलिसका जीवन आचार्य तथा पुलिसका विष्णु र प्रिन्सको जोडी फाइनलमा प्रवेश गरेको छ। महिला युगलतर्फ एपीएफकी शोभा गौचन र पुलिसकी निता लम्साल तथा आर्मीका प्रार्थना र अनुमायाको जोडी फाइनलमा प्रवेश गरेको छ। मानिसको शरीरमा रोगसँग लड्ने आफ्नै किसिमको क्षमता हुन्छ, जुन क्षमताले स्वास्थ्यमा समस्या आएमा रोगसँग लड्न शरीरले एन्टिबडी बनाउँछ। तर त्यही एन्टिबडीले शरीरलाई हानि गर्न थाले भने बाथ रोग देखिन्छ। यसले शरीरको तन्तुलाई असर गर्न थाल्छ र जोर्नी दुख्ने, नसामा समस्या र स्नायुमा समस्या देखिन थाल्छ। नेपालमा धेरै मानिसलाई बाथ रोगको समस्याले सताउने गरेको छ। बाथ रोग किन हुन्छ, यसको उपचार के छ त भनेर हामीले पाटन अस्पतालका बाथ रोग विशेषज्ञ डाक्टर केशवराज सिग्देललाई सोधेका छौं। शरीरमा रोग प्रतिरोधात्मक शक्तिमा कुनै न कुनै किसिमले ह्रास आउने अथवा चाहिँ ओभर एक्टिभ हुने र जसले गर्दाखेरि हाम्रो शरीरको तन्तुलाई नै हैन फरेन बडी जस्तो गरेर हैन बाहिरको चाहिँ जीवाणु जस्तो गरेर खान थाल्ने, विशेष गरी जोर्नीका तन्तुहरूलाई खान थाल्ने त्यस्तो खालको एन्टिबडिजहरू बन्छ। यसका कुनै जेनेटिक एसोसिएसनहरू प्लस इन्भाइरोमेन्ट चेन्ज, खानपिन र आफ्नो रहनसहन खानपिनहरूको कारणले गर्दाखेरि र इन्भाइरोमेन्टल इम्प्याक्टको कारणले गर्दाखेरि धुवा धुलो यस्तोहरूको कारणले गर्दाखेरि हाम्रो इम्युन सिस्टममा चाहिँ कुनै न कुनै गडबडी आएको कारणले, चेन्ज आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो बाथका रोगहरू देखिन्छन्। र मुख्यतया यो बाथको रोगहरू चाहिँ हाम्रो पपुलेसनको 1% पपुलेसनलाई अरू देशमा भएको स्टडीहरूमा हेर्दाखेरि हाम्रोमा पनि त्यो अनुमान गर्न सकिन्छ। साना तथा मझौला किसिमका जोड्नीहरू, तन्तुहरू दुख्ने र त्यसपछि ढाड दुख्ने, त्यसपछि गएर मुखहरूमा घाउ आउने हैन, त्यसपछि आँखा रातो हुने हैन, अचानक रातो हुने, आँखा रातो हुने र औषधि हालेपछि केही सन्चो हुन्छ, फेरि रातो हुने, आँखा सुक्खा हुने, आँखाकोमा सुक्खापन एकदम धेरै बढ्ने हैन, त्यसपछि गएर मुख सुक्खा हुने अनि त्यसपछि गएर नसाहरू, खुट्टाहरू, हात खुट्टाहरू झमझम गर्ने यस्ता सिम्पटम्सहरू धेरै देखिन्छन्। र यो चाहिँ कुन बाथको रोगसँग एसोसिएटेड कुन सिम्पटम्स हो भनेर पहिचान गर्नुपर्छ हैन, कुन खालको बाथ रोगमा के हुन्छ भनेर पहिचान गरेर त्यो अनुसार चाहिँ इन्भेस्टिगेट गरेर अनि हामीले चाहिँ बाथ रोगको निदान गर्न सक्छौँ। अब यहाँ चाहिँ धेरै जस्तो चाहिँ यो अननेम्ड नामै नभएको मेडिसिनहरू चाहिँ खाने, ल फलानुले चाहिँ यस्तो खाएको थियो र सन्चो भयो भनेपछि त्यो धुलो औषधिहरू खाने अनि त्यसपछिबाट त्यसको साइड इफेक्टहरू भएर किडनी फेल्ड हुने, मुटुको समस्या हुने, प्रेसर हाई हुने हैन, अनि त्यसपछि गएर पछि फेरि हस्पिटलमा आएर भर्ना भएपछि मात्र के गर्नुभएको यस्तो भन्दाखेरि मैले त यस्तो औषधि खाइरहेको थिएँ, फेरि अलि ठिक भएन मलाई, अनि म त यतातिर लागेँ, यसमा चाहिँ यस्तो भयो भनेर चाहिँ फेरि घुमिफिरी रुम्जाटार भने जस्तो खालको चाहिँ हुन्छ कि कति बिरामीहरूमा। यो बाथको रोग चाहिँ भइसकेपछि यो त निको हुँदैन, अब मैले जसरी नि यसलाई चाहिँ कन्ट्रोल गर्ने जस्तो हो भनेर अब म यसकोमा डक्टर भिजिटिङ एकदम धेरै छ हाम्रोमा। जस्तै म कहाँ आउनुहुन्छ कतिजना बिरामी, फेरि मेरो बिरामी मेरो कलिगकोमा जानुहुन्छ, फेरि त्यो कलिगबाट अर्को कलिगमा जानुहुन्छ। तर यो रोगको चाहिँ बुझाइ नबुझेको कारणले गर्दाखेरि चाहिँ, नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो समस्या आएको हो हैन। किन भन्दाखेरि त्यो रोग चाहिँ कहिले पनि निको नहुने हुन्छ हैन। त्यो निको नहुने रोगलाई चाहिँ जसरी हुन्छ कमभन्दा कम औषधि प्रयोग गरेर त्यो
त्यो रोगलाई चाहिँ हामीले चाहिँ कन्ट्रोलमा राख्न सक्यौँ भने चाहिँ त्योभन्दा ठुलो काम अरू केही हुँदैन। बढी जस्तो चाहिँ यो अमिलो खानेकुराहरू जस्तै यो चाहिँ तामा भयो, गुन्द्रुक भयो होइन, त्यसपछि गएर अलिकति यो हाई फ्याटी डेरी प्रोडक्टहरू भयो होइन, त्यस्तोहरूबाट चाहिँ अलिकति यो बाथ रोगहरू चाहिँ अलिकति बढेको जस्तो लाग्छ मलाई। धेरै जस्तोले त्यही पनि समस्याहरू भन्नुहुन्छ होइन, दुख्छ, अमिलोहरू खाँदाखेरि दुख्छ भन्नुहुन्छ, त्यो चाहिँ छन्। त्यस्तो कुराहरूबाट बाथ रोग लागिसकेको छ भने त्यो कुराहरूबाट चाहिँ अभोइड गरिदिनुहोस् होइन। नेपाल र नामिबिया बीचको खेल हेर्न त्रिवी मैदान आज दर्शकले भरि भराउ जस्तै भयो। लामो समयपछि त्रिवी मैदान दर्शकले खचाखच भएको हो। उनीहरूले नेपाली खेलाडीले विकेट लिँदा तथा चौका र छक्का प्रहार गर्दा मैदान बाहिरबाट साथ दिए। खेल अवधिभर खेलाडीलाई हौसाए। जाँदा जाँदै हेरौँ दर्शकको उत्साहपूर्ण यी दृश्य। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महाशिवरात्रिमा पशुपतिनाथका तीर्थालु अहिलेसम्मकै धेरै, झण्डै 12 लाख भक्तजनले दर्शन गरेको कोषको आँकडा। देशभरका अन्य शिवालयमा पनि अभूतपूर्ण उपस्थिति। अदालतमा विचाराधीन छँदै जरिवाना मिनाहा दिने सरकारको हतारोले खर्च विवरण नदिने उम्मेद्वार दोषी ठहर। 1,23,000 जनाको राजनीतिक भविष्य सङ्कटमा। प्रदेश र स्थानीय तहका एकल अधिकारका आयोजनालाई सशर्त अनुदान नदिन वित्त आयोगको सुझाव। वित्तीय स्वायत्तता र व्यवस्थापकीय क्षमता बलियो बनाउन एकमुष्ट रकम दिन सिफारिस। पाकिस्तानको आर्थिक सङ्कट र आतंकवादसँग जुझ्न सघाउने चीनको प्रतिबद्धता। दुई देशबीचको रणनीतिक सहमति कार्यान्वयन र विकास परियोजनामा चासो। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको लगातार तेस्रो जित। नामिबिया 3 विकेटले पराजित। आशिफ ज्ञानेन्द्र र कुशलद्वारा अर्धशतक प्रहार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.